वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रममा आज हामी वैदेशिक रोजगार कार्यालय ताहचलले श्रम कल सेन्टरमा आउने केही जिज्ञासाको समाधानका सम्बन्धमा दिएको जानकारीहरू समेट्दैछौ। त्यस्तै वैदेशिक रोजगार बोर्ड सचिवालयले बनाएको सन्देशमूलक गीत, भारतीय बाटो हुँदै वैदेशिक रोजगारीमा अन्य मुलुक जाँदा असुरक्षित हुन सकिन्छ भन्दै नाका प्रहरीले गरेको आग्रहका साथमा समाचारमूलक गतिविधि तथा सन्देशहरू छन्। कार्यक्रम सुन्दै रहनुहोला। श्रम स्वीकृतिले वैदेशिक रोजगारमा गएका कामदार वा हकवालाले वैदेशिक रोजगार बोर्ड सचिवालयबाट पाउने सेवा तथा सुविधाहरू। मृतक कामदारका हकवालालाई 7,00,000 रुपियाँ आर्थिक सहायता दिने व्यवस्था छ। अङ्गभङ्ग गम्भीर बिरामी भएको खण्डमा नियमानुसार विशेषज्ञ समितिको सिफारिसमा बढीमा 7,00,000 रुपियाँसम्म आर्थिक सहयोग दिने व्यवस्था छ। मृतक र अङ्गभङ्ग भई 100% आर्थिक सहायता पाएका कामदारका छोराछोरीलाई 12 कक्षासम्म विद्यालय स्तरको छात्रवृत्ति प्रदान गर्ने व्यवस्था छ। कामदारको परिवारको सदस्य बिरामी, क्यान्सर, मुटु सम्बन्धी, मृगौला सम्बन्धी, अल्जाइमर्स र पार्किन्सन जस्ता 5 प्रकारका भएमा बढीमा 50,000 रुपियाँसम्म उपचार खर्च दिने व्यवस्था छ। मृतकको शव अन्तर्राष्ट्रिय विमानस्थलबाट घर ठेगानासम्म निशुल्क रूपमा पुर्याइने व्यवस्था छ। समस्या वा अलपत्र पर्दा उद्धार, सुरक्षित गृह सेवा, कानुनी प्रतिरक्षा लगायतका सेवा सुविधा प्रदान हुँदै आएको छ। सम्बन्धित बिमा कम्पनीबाट नियमअनुसार बिमा सुविधा पाइन्छ। वैदेशिक रोजगारी कार्यक्रममा अब समाचारमूलक गतिविधि। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपाली श्रमिकको हित र सुरक्षाका लागि सुरु गरिएको विश्वव्यापी सामाजिक न्यायको अभियान कार्यान्वयनमा जाने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सामाजिक न्याय कायम गर्न विश्वव्यापी अभियान दिवसको अवसरमा अन्तर्राष्ट्रिय श्रम संगठनको आयोजनामा श्रम मन्त्रालयमा आयोजित कार्यक्रममा श्रम मन्त्री भण्डारीले यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको हो। श्रम मन्त्री भण्डारीले आन्तरिक तथा वैदेशिक रोजगारीमा गएका श्रमिकको सामाजिक न्यायको विश्वव्यापी धारणा अनुसार नेपालको संविधानमा भएको व्यवस्था र त्यसपछि बनेका ऐन कानूनको कार्यान्वयनमा सबै सरोकारवाला पक्षको सहयोगको आवश्यकता उल्याउनु भयो। कार्यक्रममा श्रम सचिव केवल प्रसाद भण्डारीले सामाजिक न्याय कायम गर्न अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको विश्वव्यापी अभियानमा सहभागी हुन नेपाल सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। वैदेशिक रोजगार बोर्ड सचिवालयको अनलाइन प्रणालीमा आएको समस्या अझै समाधान भएको छैन, जसले गर्दा अनलाइनबाट गरिने सबै कामहरू सम्पन्न गर्न असहज भएको छ। तर इमेल मार्फत वा भौतिक रूपमा उपस्थित भई दिएको निवेदन संकलन कार्य भने निरन्तर रूपमा सुचारू भइरहेको सचिवालयले जनाएको छ। अब एकैछिन सचिवालयले बनाएको सन्देशमूलक गीत सुनौ। सिप र जाने देशको बारेमा जानकारी नभए वैदेशिक रोजगारी सोचे जस्तो कहाँ हुन्छ र? सिप हुनेलाई समुद्र पारी, सुरक्षित भर पर्दो रोजगारी। मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो, मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो, जान साथै दुर्घटना भयो, धन कमाउने आशा, एक महिनामै फर्कियो घर, धन नै जान गएन छ बिचार, एक महिनामै फर्कियो घर, धन नै जान गएन छ बिचार, धन नै जान अभिमुखीकरण तालिम दिने ठाउँ
वैदेशिक रोजगार कार्यालय तहचले दिएको केही जानकारीतर्फ लागौं। श्रम कल सेन्टर 1141 र श्रम कल सेन्टरको सामाजिक सञ्जालमा श्रम सम्बन्धी बारम्बार कस्ता जिज्ञासाहरू आउँछन् र हामीले के बुझाउन आवश्यक छ भनेर केही जानकारी उपलब्ध गराएको छ। वैदेशिक रोजगार विभागले पासवर्ड रिसेट तथा कम्पनी एड गर्नका लागि वैदेशिक रोजगार कार्यालय वा प्रदेश स्थित श्रम तथा रोजगार कार्यालयहरूमा सम्पर्क गर्नुहोला भनेर अनुरोध गरेको छ। अब कार्यालयले दिएको केही जानकारी तर्फ लागौं। त्यसमध्ये नयाँ श्रम स्वीकृतिको लागि चाहिने कागजात बारे धेरैले प्रश्न गर्ने गरेको श्रम कल सेन्टरले जनाएको छ र नयाँ श्रम स्वीकृतिका लागि fems.dofe.gov.np लगइन गर्नुपर्छ, जुन तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइट खोल्ने बित्तिकै देख्न सक्नुहुन्छ। त्यहाँ गएर अनलाइन फर्म भर्नुपर्छ। फर्म भर्ने क्रममा नै आफूलाई पाएक पर्ने पीडीओटी कक्षा सञ्चालन गर्ने संस्था छनौट गरी कक्षामा सहभागी हुनुपर्छ। फर्म भर्ने क्रममा नै स्वास्थ्य परीक्षण गर्ने संस्थाले तोकेको दस्तुर अनलाइन मार्फत भुक्तानी गरी स्वास्थ्य परीक्षण गराउनुपर्छ। पीडीओटी र स्वास्थ्य परीक्षणको नतिजा प्राप्त भएपछि यसका लागि 3 कार्य दिनको समय लाग्छ। आफ्नो उमेर अनुसार बिमा बापतको रकम अनलाइन मार्फत भुक्तानी गर्नुपर्छ। 18 देखि 35 वर्षको हुनुहुन्छ भने 3,708 रुपियाँ, 36 देखि 50 वर्षको हुनुहुन्छ भने 4,931 रुपियाँ, 51 वर्षदेखि 64 वर्षसम्मको हुनुहुन्छ भने 9,463 रुपियाँ बिमा शुल्क बापत बुझाउनुपर्छ। सामाजिक सुरक्षा कोषमा भने ₹2,308 तथा कल्याणकारी कोषमा ₹1,500 भुक्तान गरेपछि आवश्यक कागजातहरू स्क्यान गरेर आफूले रोजेको कार्यालयमा श्रम स्वीकृतिका लागि फर्म सबमिट गर्नुपर्ने वैदेशिक रोजगार कार्यालय ताहचलले जनाएको छ। 90 दिनभन्दा बढी म्याद बहाल रहेको पासपोर्ट, म्याद अवधि बाँकी रहेको भिसा, रोजगारदाता कम्पनीसँग भएको सम्झौताको प्रति, रोजगारदाताले आफ्नो आधिकारिक इमेलबाट श्रम स्वीकृति गर्ने कार्यालयमा पठाएको इमेल, सो घोषणा पत्र, खाडी मुलुकको हकमा चाहिँ सम्बन्धित मुलुक स्थित नेपाली दूतावासले जारी गरेको प्रमाणीकरण पत्र, अङ्ग्रेजी र अरबी भाषा बाहेक अन्य भाषामा लेखिएको सम्झौता पत्र COE भए सोको विश्व भाषा क्याम्पस प्रदर्शनी मार्ग वा अन्य आधिकारिक निकायबाट गरिएको अङ्ग्रेजी उल्था ट्रान्सलेसनको प्रति चाहिने कार्यालयले जनाएको छ। यदि तपाईँ पनि नयाँ श्रम स्वीकृति गर्दै हुनुहुन्छ र यी कागजातहरू छैनन् भने सोच्नुहोस्, तपाईँको श्रम स्वीकृतिमा केही शङ्का गर्नुपर्ने ठाउँ छ।
त्यस्तै छुट्टीमा आएको बेला श्रम अवधि कति भएसम्म विदेश जान सकिन्छ होला भनेर श्रम कल सेन्टरमा धेरै जिज्ञासाहरू आउने गरेको छ। छुट्टीमा आएको बेला 90 दिनभन्दा बढी श्रम अवधि बाँकी रहे गन्तव्य मुलुक जान सकिन्छ भनेर श्रम रोजगार कार्यालय ताहचलले जनाएको छ। टोकनको सम्बन्धमा पनि धेरै जिज्ञासा आउने गरेको छ। प्रतिदिन नयाँ श्रम स्वीकृतितर्फ 350 र पुनः श्रम स्वीकृतितर्फ भने 1100 टोकन छोड्ने व्यवस्था गरिएको छ। ती टोकन सकिएको अवस्थामा मात्र टोकन नपाउने हो। यदि आजको टोकन नपाएको खण्डमा भोलि अर्को दिनको टोकन लिनुपर्ने हुन्छ भनेर श्रम कार्यालयले जनाएको छ। टोकन मितिको 3 कार्य दिन भित्रमा श्रम स्वीकृति प्राप्त हुन्छ, तसर्थ श्रम स्वीकृति नभई हवाई टिकट नलिनु हुन श्रम रोजगार कार्यालयले आग्रह गरेको छ। अब अर्को प्रसंग, सीमावर्ती भारतसँग जोडिएको कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाका वैदेशिक रोजगारीमा अवैध मार्ग हुँदै पठाउने र अझ मानव बेचबिखनको पनि ट्रान्जिट पोइन्ट बन्दै गएको सरोकारवालाहरू बताउँछन्। मानव बेचबिखनमा विभिन्न खालको जस्तै अङ्ग प्रत्यारोपण, वेश्यावृत्ति, बाध्यकारी श्रमको लागि पनि लगिएको हुन सक्छ। वैदेशिक रोजगारीको प्रलोभन देखाएर होस् वा विवाहको बहाना बनाएर अनेक प्रपञ्च रचेर भारत पुर्याएर बेच्ने साथै युरोपका विभिन्न देशमा पठाउँछु भन्दै अप्ठ्यारोमा पार्ने समूह बढेकाले सचेत हुन सुरक्षा कर्मीहरू आग्रह गर्छन्। कञ्चनपुरका प्रहरी नायब निरीक्षक देव सिंह बडाल, एउटा तेस्रो मुलुकसम्म पनि इन्डियाको बाटो प्रयोग गरेर लैजाने गरेको पाइन्छ। निम्न स्तरको कारणले गर्दा घरमा आमा बुवालाई समेत हामी यसरी रोजगार लगाइदिन्छौँ। त्यहाँ अब घरमा अब पोचा होचा लगाउने काम, खाना खाना पकाउने काममा लगाइदिन्छौँ। तपाईँको यति तलब हुन्छ, यति सेलेरी हुन्छ, यहाँ घरमा बसेर के गर्ने भनेर यस्ता कुराहरू गरेर यहाँबाट लिने भए, यहाँबाट लिइसकेपछि अब विभिन्न बाटो प्रयोग गरेर इन्डिया पुग्छन्। दुबई, मलेसिया, अब यस्तो यस्तो ठाउँमा भारतको बाटो तपाईँलाई हामी दिल्लीबाट लैजान्छौँ, उडाइदिन्छौँ। यहाँको अलिक महँगो हुन्छ, दिल्लीबाट तपाईँलाई सजिलो हुन्छ र पैसा पनि कम लाग्छ भनेर भारतको एयरपोर्ट प्रयोग गर्ने हुँ भनेर यसरी फकाइ पनि लिने गरेको पाइन्छ। अब संस्थाले तिनलाई समातिसके र शङ्का लागेर अब यस्तो हो भनेपछि तिनीहरूलाई समात्छ। समातिपछि तिनको गार्जियनलाई जानकारी गराइसकेपछि क्लियर हुन्छ। कसरी क्लियर हुन्छ भने, होइन सर, यो त मतलब कि हामीले चिन्दैनौँ यसलाई, अब यसरी यसरी गर्नु भनेर हामीले लैजान्छु भनेर यहाँबाट नेपालमा यस्तो गर्छ भनेर लगेको, त्यसपछि त्यहाँबाट कता लग्यो थाहा भएन, तिनलाई रोकिदिनु पर्यो भन्छ। त्यसपछि अब जिल्लामा बालबालिका महिला सेल कार्यालय छ, त्यो कार्यालयमा ल्याउँछन्। अब त्यसलाई त्यसको गार्जियन आइसकेपछि त्यसले उजुरी दिन्छ। नाकामा के छ भने, अब नाकामा धेरै अब हामीले पनि प्रमाण खोजेको हुन्छ तिनीहरूलाई, अब जन्म दर्तादेखि लिएर अब नागरिकतासम्म जो मेन दुईटा चिज हो, जन्म दर्ता प्लस नागरिकता, विवाहित हो भने विवाह दर्ता। बिहा दर्तामा उसको अब फ्यामिलीकै साथमा छ कि, उसको श्रीमानको साथमा छ कि, नाबालक छ भने उसको आमा बुवाको साथमा छ कि, दाजु भाउजूको साथमा छ कि, त्यो किसिमले तिनलाई इन्भेस्टिगेसन गरिने भयो। एकातर्फ तिनलाई अगर बेचबिखन गर्ने हो र तिनी एक्लै छन् भने त्यो दलाल चाहिँ साथमा हुँदैन। दलाल साथमा, दलाल अगाडि पछाडि हुने भयो। अब तिनलाई डकुमेन्ट दिएर पठाउने भयो। अब जस्तो अब आमा बुवाकै हकमा पनि, काका काकीकै हकमा पनि, अब त्यस्तो दाजु भाउजूकै हकमा पनि, हामी यो बच्चालाई मतलब कि हाम्रै हो, आमा बुवा उतै बस्छन्, पढाउन लैजाने हो, यहाँ आमा बुवाको साथमा पुगाइदिने हो भन्ने हिसाबले लैजान्छन्। वैदेशिक रोजगारी कार्यक्रममा अब जानकारीमूलक प्रसंग। वैदेशिक रोजगारको सिलसिलामा मानिस कसरी ठगीमा पर्दछन्? वैदेशिक रोजगारमा जान भनी इजाजत पत्र नै नलिएका व्यक्ति वा कम्पनी मार्फत वैदेशिक रोजगारमा जाने प्रयास गरेमा वा गएमा मानिसहरू ठगीमा पर्ने सम्भावना हुन्छ। समाजमा आफन्तै भए पनि बैमानी र ठगी गर्ने प्रवृत्ति बढिरहेको छ। उनीहरूले आफूले रुपियाँ कमाउनका लागि जो कोहीलाई पनि झुक्क्याई ठगी गर्न सक्दछन्। अनुमति नलिइकन कसैले पनि वैदेशिक रोजगार व्यवसाय गर्न पाउँदैन। कहिलेकाहीँ अनुमति लिएका व्यवसायीले पनि भने अनुसारको काम र तलब नपाउने काममा पठाई ठगी गर्न सक्दछन्। इजाजत पत्र लिएकै संस्थाले पनि गैर कानूनी कागजात देखाई विदेशमा राम्रो काम आएको छ भनी माग पत्र नै नल्याई रुपैयाँ र पासपोर्ट लिई विदेश नपठाई वैदेशिक रोजगार सम्बन्धी कसुर गर्न सक्दछन्। त्यसैले इजाजत पत्रवाला कम्पनीले विभागबाट कुनै देशको कुनै काममा मानिस पठाउन माग पत्र, डिमान्ड लेटर ल्याई विभागबाट पूर्व स्वीकृति लिए नलिएको बुझ्नु पर्दछ।
कहिलेकाहीँ इजाजत पत्रवाला कम्पनीबाट श्रम स्वीकृति नै लिएर गए पनि भने बमोजिङको तलब नपाउने, सम्झौता पत्रमा भनिए भन्दा अर्कै काम गर्न बाध्य गराउने, स्वास्थ्य जाँच गर्दा फेल भए पनि पास बनाई विदेश पठाउने, विदेशमा काम गर्न गइसकेपछि श्रम शोषण, बाध्यकारी श्रम र मानव बेचबिखनमा परिने जस्ता समस्या पनि आउन सक्दछन्। त्यसमा चनाखो हुनुपर्दछ। आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगार सम्बन्धी विविध सामग्री लिएर उपस्थित हुने नै छौ। कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी र मनु काकुँवर बिदा हुन्छौ। नमस्कार।